पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग निर्वाचन आयोगले हिजो छलफल गरेको थियो। खास चाहिँ आयोगलाई के सहयोग चाहिएको रहेछ र यहाँहरूबाट उहाँहरूलाई के फिडब्याक दिनुभयो? यो हिजो पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको सँगको निर्वाचन आयोगसँग दोस्रो भेट हो। हामीहरूले पहिलो भेटमा पनि त्यही कुरा भनेका थियौँ, अलमोस्ट त्यही कुरा भनेका थियौँ। दोस्रो भेटमा पनि त्यही नै कुरा, हिजो पनि त्यही नै कुरा भएको हो। फरक त्यति मात्र हो कि पहिलो र दोस्रो भेटको बिचमा चाहिँ निर्वाचन आयोगले एउटा निर्णय गरेर सार्वजनिक गरेको थियो र सम्बन्धित दुवै पक्षलाई चाहिँ लेखेर पठाइसकेका थियो। कसैको पनि कारबाही अगाडि बढ्न नसक्ने, अर्थात् यो स्ट्यान्ड स्टिल छ अथवा नेकपा विभाजित छैन। कानुनको नजरमा अथवा निर्वाचन आयोगको नजरमा यो विभाजित अवस्थामा देखिँदैन। विवाद भए पनि विवादको निरूपणको लागि चाहिँ प्रवेशद्वारमा चाहिँ तपाईहरु कोही नआएको पनि अवस्था हो भन्ने खालको रिफ्लेक्सन आउने गरेर परिणाम उनले चाहिँ निर्णय दिएको अवस्था थियो। अब निर्वाचन आयोगलाई हामीले पहिलो भेटमै के भनेका थियौँ भने यी दुईटा समूह, त्यो सबभन्दा ठुलो दल, जनताको अभिमत धेरै पाएको दल हो, सरकारमा भएको दल पनि हो, लोकतन्त्रको प्रक्रियामा, लोकतान्त्रिक निर्वाचन प्रक्रियामा कुनै पनि दल, फर द्याट म्याटर कुनै पनि व्यक्ति, उमेर पुगेको नेपाली नागरिकले आफ्नो हक अधिकार प्रयोग गर्ने, निर्वाचन सम्बन्धी अधिकार प्रयोग गर्न पाउनु पर्दछ र त्यो त दर्ता भएका साना हुन् अथवा ठुला हुन्, ती सबै दल इच्छा राख्छन् भने निर्वाचन प्रक्रियामा आउनुपर्ने हुन्छ। अहिले निर्वाचनको घोषणा भएको विषय, निर्वाचन वैशाखमा हुने वा नहुने भन्ने कुरा चाहिँ सरकारले भन्ने विषय होइन, निर्वाचन आयोगले भन्ने विषय पनि होइन। यो विषय चाहिँ अहिले संवैधानिक सर्वोच्च अदालतमा छ। त्यो अदालतको विवेकबाट र विचारबाट र प्रक्रियाबाट चाहिँ के निर्णय आउँछ, त्यसका आधारमा चाहिँ निर्वाचनको तयारी गर्ने र निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा जाने कुरा हो। त्यो त्यहाँ गर्भ अवस्थामै छ भने पनि निर्वाचन आयोगले निर्वाचनको तयारी, भित्री तयारी गर्दै जानु पनि पर्दछ। भोलि निर्वाचन गर्ने भनेर अदालतले जवाफ दिने बित्तिकै चाहिँ समय भिड्किसकेको अथवा समय धेरै कम भइसकेको अवस्था नै हुनसक्छ। त्यस कारणले यसको निरूपण गर्नु आवश्यक छ भनेर हामीले पहिला भनेका थियौँ। पहिला प्रष्टसँग के भनेका थियौँ भने एकमतमै हाम्रो चारैजना पूर्व प्रमुख आयुक्तको के चाहिँ धारणा रह्यो भने यो विभाजन देखिन्छ, निर्णय चाहिँ दुईतिर बसेर निर्णय गरिरहेका छन्। दुईतिर बसेर निर्णय गरेका छन्, दुईतिरले क्लेम गर्छन् आफ्नै किसिमका निर्णयहरू छन्। अनि ती निर्णयहरू निर्वाचन आयोगमा आएका छन्। दुईटा अध्यक्षले सही गरेको पत्र आएको छैन एकै ठाउँमा, भिन्दै देखिन त देखियो नि, विभाजन त देखियो। अब यो महसुस पनि भयो। तर विभाजन त्यो थ्योरिटिकल विभाजन भयो, प्र्याक्टिकल्ली, लिगल्ली, टेक्निकल्ली भन्दाखेरि चाहिँ प्राविधिक रूपमा चाहिँ त्यो कानुनले चिन्ने गरेर विभाजन भएन। त्यस कारणले यसलाई चाहिँ भेरिफाई गर्नलाई, रुजु गर्नलाई चाहिँ तपाईहरुले त्यो दलका दुईटै समूहका वरिष्ठतम 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर कसलाई बोलाउनु पर्छ, कमसे कम 4-5 जनालाई बोलाएर दुईतिर राखेर तपाई प्रवेश गर्नुभएको छैन 44 मा। 44 मा प्रवेश नगरेको भए पनि तपाई 44 मा प्रवेश नगरिकन पनि बोलाउन सक्नुहुन्छ दलहरुलाई। सबै दललाई बोलाउन सक्नुहुन्छ, प्रधानमन्त्रीलाई पनि बोलाउन सक्नुहुन्छ। अनि निर्वाचन आयोग निर्वाचन गर्ने भनेर निर्वाचनको घोषणा गरिसकेपछि निर्वाचन आयोग सरकारको अन्तर्गत निर्वाचन आयोग पहिला पनि छैन, अहिले पनि हुँदैन। नेपालको निर्वाचन आयोग हो, नेपाल सरकारको निर्वाचन आयोग होइन। यो नेपाल देशको निर्वाचन आयोग हो। तपाईहरुले सरकारले चाहिँ जे भन्छ त्यही गर्ने पनि होइन, विधि विधान र संविधान ऐन कानुन अनुसार गर्ने हो। त्यसकारणले उहाँहरूलाई बोलाउनुस्। अनि तपाईहरु के हो यो दुईतिर हुनुहुन्छ, तपाईहरु एउटै भएर जानुस्, ठीक छ भनेर चाहिँ नेगोसिएट गराउनुस्।
एकीकरणमा चाहिँ तपाईँहरूले मद्दत गर्नुहोस्, त्यो त राम्रो कुरा हुन्छ। त्यो एउटा तपाईँहरूले उदाहरणीय काम पनि होला, किनभने दल फुट्नु लोकतन्त्रको लागि राम्रो होइन, जुट्नु चाहिँ राम्रो हो। हामीले त्यही भन्ने गर्छौँ। साना साना दल हुँदैमा लोकतन्त्र बलियो हुन्छ भन्ने चाहिँ होइन, त्यो हामीले भन्ने गरेको हो र सत्य पनि त्यही हो। तपाईँहरूले पनि त्यही नै मान्नुहुन्छ जस्तो मलाई लाग्छ। यस्तो अवस्था भइसकेपछि उहाँलाई चाहिँ हामीले त्यही सल्लाह दिएर आएको हो। तर रहँदा बस्दा कोही पनि गएन 44 अन्तर्गत दल सम्बन्धी ऐनको 43 र 44बाट सुरु हुन्छ यो विधि विधानको अथवा कसैलाई दलको आधिकारिकता दिने कसैलाई नदिने भन्ने चाहिँ त्यहाँबाट सुरु हुन्छ। तपाईँ हामीलाई अब कण्ठ भइसक्यो, सबैलाई कण्ठ भइसक्यो होला। यति 1.5 महिना नै हुन लागिसक्यो। अनि यही बिचमा चाहिँ निर्वाचन आयोगले के को तयारी गर्यो भने निर्वाचनमा भाग लिने दलहरूलाई आह्वान गर्न थाल्यो दर्ता गर्नको लागि। त्यो तयारी उहाँ प्रवेश गर्न थाल्नुभयो। तर प्रवेश गर्न थालिसकेपछि तपाईँ हामी पनि अलिअलि बोल्यौँ बाहिर। तपाईँ पनि लेख्नुभयो होला अनलाइनमा, उहाँहरू अर्कोले पनि लेख्नुभयो होला। अनि सबैले लेख्न थाले यो दल त विभाजित अवस्थामा छ, एक्चुअली विभाजन भएर चाहिँ आधिकारिकता प्राप्त गरेको पनि छैन, तर विभाजित अवस्थामा छ। निर्वाचन आयोगले के पनि भनिरहेछ भने त्यति बेलासम्म अहिले पनि भनिरहेको कुरा के हो भने त्यो विधान अनुसार त्यो दल चल्नुपर्छ। दलको विधान भनेको दलको संविधान हो। तर दलको विधानमा जे छ त्यो अनुसार चल्न पर्दाखेरि चाहिँ 2टा अध्यक्षको व्यवस्था छ। 75मा जब एकीकरण हुँदाखेरि 2टा अध्यक्षको व्यवस्था गर्नुभयो उहाँले, महासचिवको व्यवस्था गर्नुभयो, अरू जति पदाधिकारीहरूको व्यवस्था गर्नुभयो त्यो पदाधिकारीको व्यवस्था गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 2टा अध्यक्षको सिग्नेचर होइन सही चाहिन्छ कानुनी प्रक्रियामा प्रवेश गर्दाखेरि। भन्दाखेरि चाहिँ दल दर्ता गर्दाखेरि पनि 2टा अध्यक्षको सही चाहियो। सूर्य चिन्ह लिएर 2टै अध्यक्षले एउटै कागजमा सही गर्ने हो भने त पार्टी फुटेकै छैन नि। त त्यो प्रक्रियामा चाहिँ सँगै बोलाएर चाहिँ तपाईँले छलफल गर्नुहोस्। होइन भने चाहिँ अब यो त हुँदैन, 2टैले सही गर्दैनन् भन्ने देखिन्छ। उहाँहरू धेरै टाढा पुगिसक्नुभयो। एक आपसमा चाहिँ विवादित भएर शब्दको प्रयोग बगैँदा चाहिँ शब्द बलिहरू प्रयोग गर्नुहुन्छ। अत्यन्त फार रिचिङ खालका पर पुग्ने र घोच्ने खालका शब्दावली प्रयोग गरेर चाहिँ उहाँहरू चाहिँ यसरी विभाजित हुनुभएको छ। अब एउटै दल भएर आउन सक्ने सम्भावना चाहिँ कम हुन्छ भने एकातिर, अर्कोतिर चाहिँ दल दर्ताको लागि अब यसलाई बाहिर राखेर यति ठुलो दल बनाउँ न। अब अहिले सानो होला अथवा ठुलो होला चाहिँ नबनाऊ। अहिले सरकारमा छ र झन्डै 2/3 भएको दल हो। यो दल चाहिँ बाहिर राखेर दल दर्ता गरेर निर्वाचनमा जाने दलहरूको टुङ्गो लगाएर अनि हामी निर्वाचन गराउने त्यो परिकल्पना यो देशमा गर्न हुँदैन। त्यो भनेको लडाइँ गर्न जानुहोस् तपाईँ अहिले पनि लडाइँको स्थिति छ तल्लो स्तरमा चाहिँ भन्ने हो भने चाहिँ। अनि यो अवस्थामा चाहिँ द्वन्द्व सिर्जना गर्ने होइन, निर्वाचन आयोगले द्वन्द्व व्यवस्थापन पनि गर्नुपर्छ। हामीले 64 को निर्वाचन, 70 को निर्वाचन, त्यसपछिका निर्वाचनहरू जति गऱ्यौँ 3-4वटा निर्वाचन गएको 13 वर्षमा द्वन्द्व व्यवस्थापनको र शान्ति प्रक्रियालाई पनि मद्दत गर्दै हामी निर्वाचन सम्पन्न गरेको हो। त्यस कारणले तपाईँहरूले पनि आउट अफ वे जानुहोस् त भन्दैनौँ, तर बाटो पत्ता लगाएर कसरी हुन्छ यसको निरूपण गर्नुहोस्। यो विवादको एउटै रहन्छ भने सो मच द बेटर, होइन रहँदैन भने पनि आधिकारिकताको प्रश्नमा चाहिँ जो आधिकारिक हुनसक्छ त्यसलाई चाहिँ दल दिनु पर्ला, अर्कोलाई अर्को दलको रूपमा पनि दिनु पर्ला र उसलाई चाहिँ निर्वाचन प्रक्रियामा ल्याउनु पर्ला। त्यही हो हाम्रो पुरानो विधि। त्यति बेला त ऐन पनि थिएन। निर्वाचन आयोग ऐनको कुनै दफा प्रयोग गरेर हामीले यस्तो विधि यस्तो प्रक्रिया अपनाएका थियौँ, नियमावली बनाएर। अहिले त्यही नियमावलीलाई चाहिँ ऐनको रूपमा परिणत गरिएको छ नि। त्यस कारणले यो अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ थियो। हिजो उहाँहरूले बोलाउनु भयो, उहाँलाई अस्चिलो परेको हो। निर्वाचन आयोगलाई अस्चिलो पर्नु भनेको हामी सबैलाई अस्चिलो पर्नु हो, लोकतन्त्रलाई अस्चिलो पर्नु हो,
र त्यो संवैधानिक निकायलाई अस्थिलो पर्नु भनेको चाहिँ यो देशको मुस्किलले कमाएको आर्जन गरेको लोकतन्त्रलाई चाहिँ अस्थिलो पर्नु हो। त्यो चाहिँ निर्वाचन आयोग त लोकतन्त्रको गार्जियन पनि हो भनेपछि चाहिँ त्यसको अस्थिलोलाई चाहिँ फुकाउनलाई केही उपाय छ कि भन्ने लाग्यो उहाँहरूलाई पनि। फेरि हामीलाई बोलाउनु भयो, हिजो हामी गयौँ। अनि हिजोको चाहिँ अस्तिको केही कन्टिन्यू सल्लाह भयो? हिजो फरक सल्लाह पनि के दिने, हामी त उही मान्छे हौँ, उही मान्छे गएका छौँ हामी। त्यति बिचमा चाहिँ एउटा निर्णय उहाँले गर्नुभयो नि, पहिलो हामी भिजिटपछि दोस्रो निर्णय जुन गर्नुभयो, दोस्रो निर्णय भनेको दुईटालाई चाहिँ न चाहिँ भिन्दै गर्नुभयो न चाहिँ एकीकरण गर्नुभयो, त्यो चाहिँ हुन सकेन। अनि निर्णय चाहिँ गर्नुभयो तपाईँहरूलाई हामीले दुईटा भएको देखाएको छैनौँ, अर्थात् तपाईँ दुईटा भएर आउनुभयो भने दुईटै दर्ता हुनु सक्नुहुन्न, अर्थ त्यही हो नि। दुईटा भएर आउनुभयो भने निर्वाचनको प्रक्रियामा आउँदाखेरि दुईटैलाई चाहिँ हामीले दर्ता गर्न सक्दैनौँ र दुईटैलाई चाहिँ हामीले पार्टीको चिन्ह पनि दिन सक्दैनौँ। अब नयाँ पार्टी पनि दिन मिलेन, किनभने दर्ता भएको हामीसँग निर्वाचन आयोगमा दस्तावेजमा भएको पार्टी मात्र निर्वाचनमा भाग लिने हो। अहिले निर्वाचनमा भाग लिनको लागि नयाँ दल दर्ता गर्ने अवस्था होइन। यस्तो चाहिँ अस्थिलो अवस्था त हामीहरूले सितिमिति भोग्नु परेको छैन। निर्वाचन आउने सम्भावना पनि छ, दल दर्ताको लागि आह्वान गर्नुपर्ने पनि छ। समय चाहिँ यति थोरै छ, अब चाहिँ त हामीसँग 84 दिन 90 दिनभन्दा कम छ। निर्कुल त भएको छैन, तर पनि के भने समय चाहिँ 120 दिनबाट धेरै नै घटिसक्यो। वास्तवमा हाम्रो सबैको एउटै कुरा हो, निर्वाचन आयोगको निष्पक्षता, यसप्रतिको आस्था विश्वास र संसारका केही निर्वाचन आयोगमध्येको नेपालको एउटा निर्वाचन आयोग हो। त्यो चाहिँ संसारलाई सोधे पनि हुन्छ। यसको मूल्याङ्कन गरे अन्तर्राष्ट्रिय संस्थाले मूल्याङ्कन गर्दाखेरि चाहिँ 2070 को बेलामा चुनाव पछाडि मूल्याङ्कन गर्दा यसले 85 नम्बर पाएको थियो। मैले यति भन्न चाहन्छु, 85 नम्बर पाएको थियो। यो चाहिँ संसारको 5-6 नम्बरमा पर्दथ्यो। अहिले कमसेकम 10वटा निर्वाचन आयोगमध्ये पर्छ यो, र यो परिपक्व निर्वाचन आयोग हो। यसले डेमोक्रेसीलाई संस्थागत गर्दै लिएर जान सक्छ र क्षमतावान निर्वाचन आयोग हो। यसलाई बचाउनुपर्छ र यसको इन्टिग्रिटी चाहिँ छ नि, यसको चाहिँ यसमाथिको विश्वास, ट्रस्ट अनि कन्फिडेन्स जुन चाहिँ दल, उम्मेदवार अथवा मतदाता, हामी सबैको हामी मिडिया जगतको सबैको दृष्टिकोणमा यसको एउटा ओज छ। त्यो ओज जुन वेट छ, त्यो वेटलाई चाहिँ हामीले गिर्न दिनु हुँदैन। साग गिर्यो भने त हामी गिर्छौँ, हाम्रो लोकतन्त्र गिर्छ। त्यस कारणले यस्तो गर्न हुँदैन। अब के गर्ने भन्ने चाहिँ प्रश्न हिजोको प्रश्न हो। अब के गर्ने भन्दा नि हामी फेरि पनि के भन्यो भने 30 दिनको कुरा आयो। हजुर, विवाद प्रारम्भ भएको दिनदेखि 30 दिनभित्रमा त्यो विवादित दलहरूको कुनै एउटा समूहले आधिकारिकताको लागि निर्वाचन आयोगमा दाबी गर्नुपर्दछ। 30 दिनभित्रमा नगर्यो भने त्यो दाबी नलाग्ने भन्ने चाहिँ कुराहरू भयो। विवाद सुरु भयो कहिले? 5 गते पछि, 5 गते 6 गतेदेखि सुरु भयो विवादहरू। विवाद निरन्तर चलिरह्यो। निर्वाचन आयोगमा दल आएन, पक्षहरू आएनन्, जुन विवादको रूपमा आउनुपर्ने आएनन्। बहुमतको हामीसँग बहुमत छ, त्यस कारणले दल त हाम्रै हो। कोही आएनन् त के भयो त? हामी त बहुमतमा छौँ। दल त बहुमत भएपछि दल भइहाल्छ। त्यो केन्द्रीय समितिको बहुमतले चाहिँ मतलब नि सबै निर्णय गर्न सक्छ। त्यही संविधानमा हामी गरिरहेछौँ भन्ने एक पक्ष भयो, अर्को पक्ष चाहिँ कहाँ हुन्छ त्यस्तो भन्दा आफ्नै किसिमले चाहिँ चल्ने अवस्थामा रह्यो। त त्यसरी नै चाहिँ निर्णय गर्दै गयो भने त निर्वाचन नहुन सक्ने सम्भावना भइसकेपछि विवाद सुरु भएदेखि विवाद रहनेसम्म पनि पोइन्ट हुन्छ। विवाद दिनदिनै भएको छ। अस्ति पनि विवाद भयो, पछि चाहिँ एउटा अध्यक्षलाई हटाए, विवाद भयो। पछि त्यसलाई चाहिँ फेरि साधारण सदस्यबाट नै हटाए, त्यो पनि विवादै हो। निर्वाचन आयोगले एउटा निर्णय गर्यो, अर्को झन् विवाद भयो। अब निर्वाचन प्रक्रियामै जान नपाउने जस्तो देखियो।
त्यसो भए त्यो पनि पोइन्ट विवाद हो नि त। त्यही पोइन्टदेखि चाहिँ तपाईँ विवादलाई चाहिँ अझै पनि विवादित नै छ र दैनिक रूपमा थप विवादहरू अरू परिष्कृत हुँदैछन्, विवादहरू अरू बलिया जटिल हुँदैछन्। त्यस कारणले निर्वाचन आयोगको निर्णयलाई चाहिँ यो दलका दुईटै समूह भाग लिन नपाउने, एकीकृत भएर नि आउन नसक्ने सम्भावना हो भनेदेखि चाहिँ दुईटैलाई चाहिँ निर्वाचनमा जान पाउने किसिमबाट चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो राय भयो। भनेपछि एउटा कुनै पोइन्टलाई चाहिँ विवादको मानेर प्रक्रियामा अगाडि जानु पर्यो। भनेपछि त्यो सल्लाह सुझाव अनुसारै आज हामीहरूको चाहिँ त्यो खालको राय रह्यो। किन भयो भने कहिलेकाहीँ हामीले के पनि भन्छौँ भने यो चाहिँ हिरा फोर्ने भन्छ नि, हिरा फोर्ने भनेको बहुमूल्य धातु फोर्ने हो। बहुमूल्य धातु यस कारणले फोर्नुपर्छ कि त्योभन्दा महत्त्वपूर्ण चाहिँ विषयलाई बचाउनु छ भने त्यो फोर्नुपर्छ। लोकतन्त्रभन्दा ठुलो चाहिँ विषय र प्रक्रिया, लोकतान्त्रिक प्रक्रियाभन्दा ठुलो विषय अर्को केही पनि हुन सक्दैन। अहिलेको नेपालको लोकतन्त्रमा बहुत धेरै खर्च गरेर ल्याएको, धेरै मान्छे खतम भएर, धेरै सम्पत्ति खतम गरेर, धेरै समय खतम गरेर सिद्ध्याएर हामी लोकतन्त्र फेरि पुनर्प्राप्ति गरेका छौँ भने त्यसलाई चाहिँ त्यो प्रक्रियालाई चाहिँ डिरेल गर्ने अथवा त्यसलाई चाहिँ सडकबाट बाहिर निकाल्ने अथवा हिँड्न नसक्ने बनाउने, त्यसमा अवरोध सिर्जना हुने किसिमको चाहिँ निर्णय कहीँबाट नै हुँदैन। यो त यो प्राकृतिक न्यायको सिद्धान्त पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ लोकतन्त्रलाई बचाउनको लागि हामी भनेपछि हिजो यहाँहरूको सुझाव पछाडि आज दलको माधव प्रचण्ड समूहको हिजोको बैठक बसेर अनि आज चाहिँ दाबी गर्ने भनेर जुन तरिकाले दफा उल्लेख गरेर आज पत्र बुझाइयो, यसले अब अलिकति निर्वाचनको वातावरण बनाउनेतिर लग्यो मुलुकलाई भन्ने, बाइ द वे भोलि चुनाव सर्वोच्च अदालतले भन्यो भने एउटा पोजिटिभ वेतिर गयो र यो जुन खालको असजिलो परेको थियो आयोगलाई अब त्यो सजिलोतिर गयो भनेर बुझ्दा हुन्छ। निर्वाचन आयोग एकदम सिरियस नै भएको हो यस विषयमा। अहिलेको वर्तमान निर्वाचन आयोगले समस्या समाधान गर्नुपर्छ भन्ने नै उसले चाहिँ सोचेर विचार गरेरै हामीहरूलाई नि बोलाएको र उसले काम गर्न खोजेको नि हो। अब मुख्य त के भयो भने विवाद सुरु हुने बित्तिकै, दलको विवाद सुरु हुने बित्तिकै दलहरू प्राय आफ्नो नियन्त्रणमा चाहिँ मेम्बरहरू हुँदै, नियन्त्रणभन्दा बाहिर गइसकेपछि फेरि ल्याउन गाह्रो हुन्छ। यहाँ त दिनमा बिहान एउटामा, दिउँसो अर्कोमा, त्यसपछि अर्कोमा हुने चाहिँ चलन तपाईँलाई थाहा छ नि। पहिला कति विभाजित भए, कति एकीकृत भए। यो विभाजन हुने बित्तिकै निर्वाचन आयोगमा आउने चलन हो, तातै आउने चलन हो। तर यो दल विभाजित भएर दुई ठाउँमा रहेर दलको कार्यक्रमहरू गरिरहँदाखेरि पनि यो नआइदिँदाखेरि र विधिवत रूपमा आउनुपर्ने नआएर चाहिँ यो निर्वाचन आयोगलाई असिलो परेको हो। र निर्वाचन आयोग आत्तियोको कारण पनि के भने अब समय छैन, दल दर्तालाई बोलाउनु पर्यो, वैशाखमा चुनाव गराउनु छ, अब गराउनु पर्ने अवस्था भयो। कोर्टले जाऊ भनिदियो भने अहिले त स्टे अर्डर त गरेको छैन, स्टे अर्डर नगर्नेसम्म त निर्वाचन आयोग अगाडि बढ्नै पर्यो। अब त्यसो भने हामी त निकाल्नै पर्ने हुन्छ, अब ढिलो गर्न हुँदैन। यसले केही न केही काम गर्ला, एकीकरणमा मद्दत गर्छ कि उहाँको निर्णयले कतै। अब हामी त सूर्य चैन्य लिएर चाहिँ जनताको अगाडि जानु नपाउने भयौँ भन्ने पक्षले चाहिँ अब अर्को पक्षसँग चाहिँ मिल्नलाई अलि सफ्ट कर्नर गरेर फेरि पार्टी एकीकरण भएर गयो भने त राम्रो हो नि। त्यो कतै त्यो निर्णयले चाहिँ यो डिसगाइज बुन भन्छ नि, यो छुपेको चाहिँ एउटा वरदान, लुकेको वरदानको रूपमा काम गर्छ कि भन्ने पनि लाग्यो होला उहाँहरूलाई। त्यो गर्नुभयो, तर उहाँहरू त्यही पनि ढुक्क भएरै बस्नुभयो, कोही पनि त्यहाँ आउने कुरा भएन। तर हिजो हाम्रो छलफलपछि आयोगले यो विवादलाई निरूपण गर्नुपर्छ भन्ने पक्का पनि सोचेरै होला हामीलाई पनि बोलायो। हामीले पनि उहाँहरूलाई चाहिँ सल्लाह दियौँ र कसर नराखिकन काम गरौँ, कसैले भन्ने ठाउँ नरहोस्, निष्पक्ष स्वतन्त्रता निष्पक्षताको कुरा पनि छ, इन्टिग्रिटीको कुरा छ संस्थाको। मैले अगाडि नै भनिसकेँ, संस्थाको स्ट्रक्चरलाई त्यसको ओजलाई, त्यसको हाइटलाई, त्यसको उचाइलाई चाहिँ जोगाउनुपर्छ, विश्वासलाई चाहिँ बचाउनुपर्छ। यो अत्यन्त बहुमूल्य विषय छ।
भनेर हामीले भन्नु स्वाभाविकै हो भन्छौँ। अब ठिक छ, यसमा चाहिँ दफा 44 अन्तर्गत यो विवाद निरूपण गर्दाखेरि के हुन्छ भन्ने त त्यहाँ कानुनमा लेखेकै नै छ। आम पब्लिकको चासो पनि भएको हुनाले एकजना अनुभवी विज्ञको हिसाबले यहाँले यो कुरा भनिदिनुहोस् कि अब यो विवाद समाधान गर्न लगभग त्यहाँ भने जस्तो त्यहाँ के भनेको छ भने 15 दिन अर्कोलाई लिखित जवाब पेस गर्न समय दिनुपर्ने, 15 दिनमा भ्याएन भने फेरि 10 दिन थप गर्न सकिने, त्यस पछाडि छलफलका लागि बोलाउनु पर्ने सहमतिका लागि, अनि त्योबाट भएन भने इजलास गठन गर्नुपर्ने, इजलासमा आउनलाई पनि 7 दिन अगाडि उनीहरूलाई म्याद दिनुपर्ने, वकिल राख्न चाह्यो भने राख्न दिनुपर्ने, राखेनन् आएन भने पनि विवाद निरूपण गर्न पाइने होइन। यो सबै कुरा भन्दै जाँदाखेरि 45 दिनभित्रमा डिसिजन दिनुपर्ने गर्दाखेरि यो सबै प्रोसेसमा जाँदा त अब ओलीजीहरूलाई 15 दिन फेरि माग्नु भने 10 दिन 25 दिन त दिनै पर्यो, 7 दिन इजलास गठन पछाडि 7 दिन समय दिनु पर्यो, सहमतिको लागि छलफल गर्दा पनि 1 हप्ता जाला गर्दा यो अब यसो छ कहिलेसम्ममा यो अब म्याक्सिमम समय तपाईँले कानुनको भनिदिनु भयो, मलाई भन्दा नि कण्ठ तपाईँ नै रहेछ, ठ्याक्कै भन्नुभयो। सबै कानुन अनुसार विधि अनुसार पुरै समय दिएर जाने हो भने चाहिँ 60 दिनसम्म लाग्न सक्छ। फास्ट ट्र्याकमा जाने पनि कुनै उपाय? फास्ट ट्र्याकमा जान नसकिने भन्ने चाहिँ छैन। कसैले डिले गर्यो भने जान पाइँदैन। दुई पक्षले चाहिँ फास्ट ट्र्याकमा जान नचाहेर एउटा पक्षले डिले गर्यो भने पनि रोकिने सम्भावना चाहिँ हुन्छ। त्यो रोकिनु भनेको, रोक्ने भनेको निर्वाचन नगर भन्ने हो, वैशाखमा निर्वाचन नगर भन्ने हो। वैशाखमा निर्वाचन नगर्दाखेरि जेठको 15 गतेसम्म त निर्वाचन गर्न सकिएला, मतलब नि यो प्राविधिक रूपमै गर्न गाह्रो हुन्छ। प्राविधिक रूपमा भनेको पानी आउन थाल्छ, वर्षा लाग्छ, मनसुन चाहिँ देशको 10 गतेपछि मनसुन आउँछ नेपालमा। हामीले चाहिँ पहिला हेरेका छौँ 60 वर्षको मनसुनको चाहिँ स्थितिलाई हामीले आङ्कलन गरेर हेर्दाखेरि चाहिँ हिसाबै गरेर हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको। जेठको 10 गते 15 गतेसम्म बढीमा हामीले निर्वाचनलाई उता धकेलेर यतापट्टि चाहिँ स्पिड अप गरेर अरू सबै कुरा तयार गरेर दल दर्तालाई चाहिँ छोटो समय दिएर, छोटो समय त्यहाँ 1 दिन दिनुपर्ने भन्ने चाहिँ कति दिन छ, छोटो समय दिएर चाँडैभन्दा चाँडै दल दर्ता गरेर त्यो प्यारलली चाहिँ मतपत्र तयार गरेर दल दर्ता पनि हुन्छ, त्यसको टुङ्गो नलाने बेलासम्म ड्राफ्ट मतपत्र तयार गरेर फास्ट ट्र्याकबाट चाहिँ तयारी गरेर चाहिँ गयो भने जेठको 10-15 गतेसम्म पनि निर्वाचन हुन सक्ला। त्यो हेर्दाखेरि चाहिँ हामीसँग टाइम चाहिँ एकदमै कम हो। यो अहिले नै मैले भन्दै गर्छु, टाइम एकदम कम हो। हामी चाहिँ चुनावको विषयमा कुरा गरिरहेछौँ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा कुरा गरिरहेछौँ। अब यो दलको कारणले यो दललाई बाहिर छोडेर निर्वाचन हुँदैन। यो दललाई भित्र ल्याइसक्दाखेरि ल्याउँदाहरू चाहिँ यसलाई विधिवत रूपमा यी दुईटामा ल्याउँदा अथवा सहमति गरेर भनौँ न 44 को 6 अनुसार सहमति गरेर सहमति भएर एउटै भएर जाँदा पनि यो समय केही न केही समय जान्छ जाँदाखेरि। तर जस्तो सरकारले चुनाव घोषणा गरेको छ अनि सरकारमा भएको दल अर्थात् केपी ओलीजीसँग भएको समूह आफै अल्पमतमा केन्द्रीय समितिमा परेको बेलामा उहाँले अत्तो थापेर यसलाई डिले गरिदिने भन्दा त उहाँको पनि त दायित्व होला नि होइन, यो चुनावमा कसरी जाने भन्दाखेरि। जसले चाहिँ जन्मायो उसले चाहिँ होइन मेरो भन्यो भने त गर्ने भनेको त्यो टेस्ट गर्ने हुन्छ नि, आरएनए डिएनए के टेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तै टेस्ट हो, उहाँको टेस्ट हो नि त। यो उहाँले जन्माउनु भएको निर्वाचन भनेर यो सबभन्दा ठुलो लोकतान्त्रिक प्रक्रिया हो भन्नुहुन्छ। निर्वाचनमा जानु कसले अलोकतान्त्रिक भन्नुहुन्छ भने उहाँले लोकतान्त्रिक प्रक्रियामा जानको लागि उहाँले चाहिँ बाधक बन्नुभयो भने त त्यो कति बाधक भन्नु होला र उहाँलाई चाहिँ पनि त भनेपछि त यो 15 दिन उहाँलाई म्याद दिएर फेरि 10 दिन थप्नेतिर नलागी उहाँले आफ्नो कुराहरू राखेर छिटो फास्ट ट्र्याकमा जानलाई त सरकारले नै फेसिलिटेट गर्नु पर्यो। एक्ज्याक्टली। यदि वैशाखमा निर्वाचन गर्नु छ अथवा जेठको पहिलो 15 गते अगाडि निर्वाचन, बर्खा नलाउँदै निर्वाचन गर्नु छ, 6 महिनाभित्रमा निर्वाचन गर्नु छ भनेर अनि लोकतान्त्रिक प्रक्रियालाई डिरेल गरेर संविधानलाई चाहिँ संवैधानिक सङ्कट सिर्जना गर्नु छैन भनेदेखि यहाँ चाहिँ दल दुईटै पक्षले सहयोग गर्नुपर्छ निर्वाचन आयोगलाई र यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। कानुनले जे भन्छ त्यो अनुसार आफू जान तयार हुनु पर्यो र 1 दिन पनि खेर नफालिकन आइदिनु पर्यो। त्यो चाहिँ उहाँहरूको बुद्धिमत्तापूर्ण कुरा हुन्छ त्यसो गर्नुभयो भने। नत्र भने चाहिँ यो अर्को खाडलमा अर्को भाषमा देशलाई लाने र यो संसारको सबभन्दा राम्रो संविधान बनिरह हामी त्यति दुःख गरेर चाहिँ सिर्जना गरेको यो मैले अगाडि भने यसलाई चाहिँ गिर्नबाट यो डिरेल हुनबाट
र निर्वाचन नगरेर अब हुने भयो भने सर्वोच्चको आदेशअनुसार हुने भयो भने यो निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा चाहिँ ढिलो गर्नु हुँदैन, बर्खा कटाउनु हुँदैन। 6 महिना काटेपछि चाहिँ संवैधानिक सङ्कट आउँछ भन्ने चाहिँ संविधानविदहरूको भनाइ भएको हुनाले चाहिँ तपाईँ हामीले पनि त्यो कुरा चाहिँ विचार गर्नुपर्ने छ। किनभने असार चाहिँ 4 गते त यो 6 महिना पुग्छ भनेपछि त्योभन्दा अगाडि नै र यहाँले अघि पनि दुई तीनचोटि नै जेठ भन्नुभयो। यो वैशाखमा तोकिएको समयमा चुनाव गर्नका लागि अब फटाफट गर्नुपर्ने कामहरू के छ र यो अब हामी त्यो सम्भावनाबाट अलिक टाढा गइसक्यौँ। आज 86-87 दिन कति बाँकी छ? दिन त बितिरहेछन् दैनिक रूपमा। यो जेठमै वैशाखमै गर्न चाहिँ अब घर्किसक्यो। वैशाखको 27 गतेसम्म पनि अझै पनि भ्याउँछ होला यदि यसलाई 17 र 27 दुईवटा मिति तोक्या हो सरकारले। सरकारले मिति तोक्ने भएको हुनाले चाहिँ सम्भव अर्को मिति पनि तोक्न मिल्छ, केही पनि गाह्रो छैन। मिति त कतिचोटि तोक्न मिल्ला, तर पनि जेठको 15 नकटाउनु पर्ला, किनभने त्यता भयो भने गाह्रो हुन्छ। तर यो प्रक्रियालाई ठाउँमा राख्नको लागि निर्वाचन गरेर देशलाई चाहिँ फेरि लोकतान्त्रिक प्रक्रियाबाट कन्टिन्यू गर्न निरन्तरता दिनको लागि हामीहरूले त्यो अस्तिलोमा हामी प्रवेश गर्नुभन्दा पहिले विचार गर्नुपर्ने कुरा हुन्छ। त्यस कारणले कतै चाहिँ हामी गाह्रो भयो भने कहीँ पानी परिहाल्यो भने पानी नपर्ने क्षेत्रमा चाहिँ पानी नपर्ने क्षेत्रमा अलि पर वैशाखमा जेठमा पनि अझ परै लगेर कुनै क्षेत्रमा पानी ढिलो पर्छ, पानी पर्दैन भनौँ न। हिमाली पश्चिम हिमाली भागमा पूर्वी हिमाली भागमा त पानी पर्ला, पश्चिम हिमाली भागमा पर्दैन। त्यतातिरको माथिल्लो भागको पछि चुनाव गरेर तलतिरको बाढी आउने बर्खा लाग्नेतिरको चाहिँ पहिला चुनाव गरेर कमसेकम यो फेडरल पार्लियामेन्ट सङ्घीय संसद छ जुन चाहिँ अभाव हुने अवस्थामा जाँदैछ त्यो पूर्ति गर्ने काम चाहिँ 2-3 महिना लगाएर भए पनि सम्पन्न गरेर यो सुरु गरिसकेपछि निर्वाचन प्रारम्भ भयो। संविधानको सङ्कट हुँदैन। सुरु गरेको त मैले चाहिँ आज गर्न सकेका निर्वाचन भोलि गर्छु नि त। निर्वाचन स्टार्ट भयो भने भोट हाल्न थालिसकेपछि निर्वाचन सुरु भयो। त्यसलाई चाहिँ अब सकिनुपर्छ 6 महिना भन्ने भएन। 1-2टा नभएका त उपनिर्वाचन पनि हुन्छन्। त्यसरी चाहिँ यसलाई बाँडेर पनि यसलाई जसरी पनि चाहिँ हाउस तयार गर्नु पर्यो। अनि त्यो गर्नको लागि चाहिँ यो के भन्छ पात्रो हेरेर जानको लागि चाहिँ साइड सार्ने हुन्छ नि, तपाईँले पकेटबाट रुमाल लगाएर बाहिर राख्ने। निर्वाचनको मिनिमम निर्वाचन केही क्षेत्रका निर्वाचन सम्पन्न गरेर भए पनि एउटा विधिमा प्रवेश गर्नुपर्छ र निर्वाचन गरेर सक्नुपर्छ। हामी त यस्तो कुरा गरिरहेछौँ कि सर्वोच्च अदालतले निर्णय दियो जस्तो गरेर, तर त्यसो भन्न मैले भन्नु खोजा होइन। तर भयो भने भन्ने कन्डिसन चाहिँ अवश्य पनि छ। र भयो भने निर्वाचन आयोगले राजसाज गरेर अब समयलाई चाहिँ एकदमै बचाएर अनि भए जतिको चाहिँ स्रोत साधन सामग्री चाहिँ बल प्रयोग गरेर सबै कुरा चाहिँ यो वार फुटिङमा भन्छन् त्यसमा चाहिँ तयारी गरेर जान्छ। एउटा कुरा चाहिँ भनिदिनु न, यो वैशाख 17 को चाहिँ हामीसँग अलिकति गुज्रिसक्यो। अब 17 त अलि गाह्रो होला। 17 त गाह्रो होला। सरकारले बताउनु पर्यो अर्को चाहिँ मिति 28, 29, 30 अझ जेठको 2, 5, 7, 10 सम्म चाहिँ त म पनि चाहिँ सहमत हुन्छु। त्यसभन्दा पछाडि अलि गाह्रो होला एकैचोटि गर्नलाई होइन। पृथक पृथक गर्ने हो भने 2 चरणमा गर्नु मन छ भने चाहिँ देशको हावापानी सबै विचार गरेर 2-3 चरणमा गरे पनि केही पनि फरक पर्दैन। चुनावको त मिति बच्नुपर्छ, चुनाव चाहिँ हुनुपर्छ। यदि चुनावको लागि चाहिँ आदेश आयो यहाँले भने जस्तो युद्ध स्तरमा गर्दा वैशाख 17मै थाल्न सकिँदैन त्यो यो दलको विवादले सार्ने भयो होइन। यो चाहिँ अलि चाहिँ धेरै नै समानुपातिको सूची निकाल्न ढिलो होला। समानुपातिक 1 महिनै लाग्छ, 1 महिना बढी लाग्छ। असाध्यै कम्प्लिकेटेड छ समानुपातिक। देख्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ तर विधि विधान त्यसको लामो छ। त्यस कारणले चाहिँ समय चाहिँ 15 को त 17 को त अलि गाह्रो होला कि जस्तो लागिसक्यो।